महादेव, बस अब हामीलाई के चाहियो? उहाँको नाम र यो पूर्णिमाको त्यो हिजोको रातसँगै आजसम्म निस्किएको, आजसम्म नडुबिएको त्यो जुनलाई देखेर, त्यो तारालाई देखेर, त्यो चन्द्रमालाई देखेर आज हामी यो लौरी बिनाको उकालो उक्लिँदैछौँ। खुसी छौँ हामी 3 दिनदेखिको हाम्रो पैदल यात्रा आज गएर सम्पन्न हुनेवाला छ। फर्किनु त छँदैछ, तर पनि आज हामी गोसाइकुण्डको दर्शन गर्छौँ। साँच्ची नै सोचेको जस्तो मात्रै जीवन भइदिएको भए कति सहज हुन्थ्यो होला। हिजोको हाम्रो त्यो कुराहरूमा यो लौरी बिनाको उकालो त यत्तिकै उक्लिहाल्छु नि भन्ने हाम्रा मित्रहरू आज उहाँहरूको सास म यत्तिकै निक्लिहाल्छु नि भन्न खोज्दै गर्दाखेरि कता कता हाँसो उठेको छ। उहाँहरूलाई यो कुण्डसम्म दर्शन पुर्याउनु मेरो मेन उद्देश्य भएको छ। आउनुहोस्, आज तपाईँ हामी सबै गोसाइकुण्डको दर्शन गरौँ। यसको 10 रुपैयाँ, 10 र 20 रुपैयाँको पानी, 10 रुपैयाँ, यसको 20 रुपैयाँ, 30 रुपैयाँ भयो। पानीको 30 रुपैयाँ है। ओ ल ठिक छ ल। बिहान 4 बजे उठेर पकाएर खान्छ, ठिकै हो। यो ठाउँमा आएर होइन सर सर हजुर के छ? ठिक छ नि सर। अनि हिँड्दैन सर। यता साइला बवाल। ल 5 बजेर 16 मिनट जाँदाको भ्यू यस्तो छ है, दामी ल। उबाट हिँड्नुपर्छ भन्दै त बिना गन्छ केबाट खै त नि केही पनि हिँडेको थियो। केबाट 35 मिनटको उकालो चढेपछि हामी बुद्ध मन्दिर पुग्छौँ। बुद्ध मन्दिर जहाँबाट गोसाइकुण्ड जानको लागि अलि सहज छ भन्ने हाम्रो मेन्टालिटी छ, तर वास्तवमै कुरा गर्ने हो भने बुद्ध मन्दिरदेखि गोसाइकुण्ड जानलाई चाहिँ सबैभन्दा धेरै गाह्रो छ, सबैभन्दा हार्ड भनेको त्यो कति दिनदेखिको पैदल यात्राको त्यो थकान, त्यो बुद्ध गुम्बामा पुग्दाखेरि, बुद्ध स्तूपामा पुग्दाखेरि त्यो देखिएको, अगाडि देखिएको त्यो लाङटाङ हिमाल, त्यो गणेश हिमाल, त्यो अगाडिको हिम श्रृङ्खलाहरूको त्यो रेन्ज देख्दाखेरि आनन्द नआउने त कुरै भएन। अब बस हाम्रो यात्रा गोसाइकुण्डतर्फ लाग्छ। बुद्ध स्तूपादेखिबाट हामीलाई गोसाइकुण्ड जानको लागि आधी घन्टादेखि लगभग 2 घन्टासम्म लाग्छ। कोही मान्छेहरू आधी घन्टामा पनि पुग्नुहुन्छ र कसैलाई 2-2.5 घन्टा पनि लाग्नेवाला छ। डिपेन्ड गर्छ कि तपाईँ कतिको स्पिड हिँड्नुहुन्छ भन्ने कुराले। र म चाहिँ के भन्छु भन्दा तपाईँहरूलाई त्यहाँ पुगिसकेपछि बिस्तारै टाइम लिएर जानुहोस्। धेरै टाइम चाहिँ त्यो आफूलाई चाहिँ त्यहाँ पुगिसकेपछि एक्साइटेड भएर धेरै कुद्ने, रनिङ गर्ने, गर्नुभयो भने चाहिँ त्यहाँ पुगेपछि लेक लाग्न सक्छ। सबैभन्दा धेरै लेक लाग्ने भनेकै बुद्ध गुम्बादेखि गोसाइकुण्ड पुग्ने बाटोमा हो। त्यसैले त्यो ठाउँमा चाहिँ विचार गर्नु होला। हामी पनि यत्तिकै बिस्तारै रमाइलो गर्दै, हाँसीखेली गर्दै अगाडि बढिरह्यौँ हाम्रो यात्रा। हामी लगभग त्यहाँ पुग्दाखेरि 5:30 भएको थियो। अब हामीलाई 6 बजेभन्दा अगाडि नै गोसाइकुण्ड पुग्नु थियो, तर सम्भव त थिएन। तैपनि हामीले अगाडि जे जस्तो हुन्छ त्यो बुद्ध मन्दिरलाई छोडेर, बुद्ध गुम्बालाई छोडेर अगाडि बढ्ने निधो गऱ्यौँ। साँच्ची नै यो पल अति नै धेरै रमाइलो छ। यति धेरै इन्जोय त मैले सायद नै कमी नै गरेको थिएँ होला। गोसाइकुण्ड म धेरैचोटि आएको छु, धेरै पटक, धेरैवटा बाटोबाट आएको छु, तर यो लौरी बिना, यो बुद्ध स्तूपा, यो गोसाइकुण्डको यो ट्रेलमा चाहिँ यति धेरै वेदरले साथ दिएर यति खुलेको र यति इन्जोय गरेको हामीले सायद पहिलो नै पटक होला। हामी यति धेरै इन्जोय गऱ्यौँ कि त्यो 41 मिटरमा हामी त्यो उकालो उक्लिन नसकेर स्व र फफ गरिँदै आएको हामी यहाँ आएपछि हाम्रो इनर्जी बुस्ट भएर चाहिँ एकदम बुम नै भएको छ। सो योभन्दा अगाडिको बाटो अब तेर्सो हुनेवाला छ। त्यति गाह्रो पनि छैन, धेरै उकालो उक्लिनु पर्दैन, तर बाटो एकदम नै डेन्जर छ। त्योभन्दा अगाडि हामीले यो गणेश हिमाल, यो लाङटाङ हिमाल र यो अगाडि देखिएको हिम श्रृङ्खलालाई फेरि एकचोटि नजर गाड्यौँ। मजाले आँखालाई शान्त हुने गरी, आँखा भरिने गरी हेऱ्यौँ र हामी बाटोभरिको यो थर्पुभरिका हाम्रा आनी, हाम्रा मेमे र हाम्रा त्यहाँ भएका व्यापारीहरूसँग चाहिँ गफ गर्दै, इन्जोय गर्दै हामी अगाडि बढिरह्यौँ।
हामी चाहिँ होइन धेरै 100 डेज ट्राभल ड्रिमिङको सेकेन्ड डे सो गोसाइकुण्डको थर्ड डेज यस्तो बहर मजा आइरहेछ क्यामेरा साथीहरू हुन्छ है बिहान 5 बजेको यो इन्भाइरोमेन्ट चाहिँ अब 41 मिटरको यो हाइटमा चाहिँ होइन यति इन्जोय गरेर चाहिँ अर्को खुट्टा जस्तो अब ठिकै छ यो गाह्रो छैन आज हाम्रो 3 दिनको यात्रा यस्तो चाहिँ भन्दा एकदम रमाइलो भयो वेदरले एकदम धेरै साथ दियो हजुर आज चाहिँ अलिकति ल 4 बजे हिँडेर आउँदाखेरि चाहिँ अलिक थकित महसुस भएको छ नभए हिजो चाहिँ एकदम स्लो मोसनमा नै हिँडेँ हो ठिक छ मेरो चाहिँ गोसाइकुण्डको पहिलो ट्रेक हो होइन मैले जे सोचेको थिएँ त्योभन्दा फरक पाएँ अब सबैभन्दा स्पिड हिँड्ने मान्छेले सुन्नु पऱ्यो हामी चाहिँ म चाहिँ सबैभन्दा यो ग्याङको स्पिड कुद्ने मान्छे होइन हिजो घोडामा कुदेको घोडामा कुद्नु पऱ्यो आज त सबैभन्दा चाँडो नै म हिँडेको देउता खाना आइदिने बेला चाहिँ म सबैभन्दा छिटो हुन्छु अरू बेला चाहिँ अलिक ढिलै हो ल हिँड्न नसकेर घोडामा हिँडेको अहिले त कसैले मलाई भेट्नै छैन सरहरूलाई नि आछु आछु बनाएर हिँडेको हो नि होइन अहिले भैरवकुण्डै हो त यो भैरवकुण्ड छ कहाँ सानो भैरवकुण्डै नै पुरै अब कुण्डहरू देखिन थालेका छन् मन चञ्चल हुन थालेको छ यो अगाडि देखेको भैरवकुण्ड र यो कुण्ड अगाडि जाँदा यो बाटोबाट कति धेरै एक्सिडेन्टहरू भएका छन् पुराना दिनहरूमा अहिले यो बाटोमा ग्रिल लगाइएको छ थोरै अगाडि जाने बित्तिकै सनराइज हुन्छ त्यो सनराइजले त्यो अगाडिको लाङटाङ हिमाललाई दिएको त्यो गोल्डन कलर देखेर मन नै अति धेरै प्रफुल्ल भएको छ तर पनि हामी त्यो लाङटाङ हिमाल मात्र हेरेर बसिरहन सकेनौँ हामीलाई गोसाइकुण्डको दर्शन पहिला गर्नु थियो त्यसैले हामी अगाडि बढ्यौँ अगाडिको यो 1 घन्टा लगभगको बाटो चाहिँ अति धेरै विचार गरेर हिँड्नुपर्ने रहेछ अहिले पछिल्लो समय यो बाटोमा घोडा खच्चडहरू हिँड्नलाई रोक लगाइएको रहेछ त्यस्तै नसक्ने मान्छेहरूलाई मात्र लगिन्छ जो कोहीलाई घोडामा चढाएर उता मन्दिरतिर नलगिने रहेछ फोन चाहिँ खसाल्नु पर्ला है का फोन खस्ला फेरि ठोकेर हो नि तिम्रो नेम के हो भन त समृद्धि श्रेष्ठ रजक हो ठिक छ कहाँदेखि आयो ललितपुरदेखि हो आन्टी के छ ठिक छ यो यात्रामा यो नानुको इनर्जी देखेर मलाई अति धेरै खुसी लागेको छ ऊ 2 दिनदेखिबाट धुन्चेदेखि यहाँसम्म हिँडेर आमा छोरी यहाँसम्म आइपुगेका हुन् उनीहरूको त्यो इनर्जी त्यो नानुको इनर्जी चाहिँ अति नै भवाल थियो अब हामीलाई यहाँदेखिबाट अगाडि गोसाइकुण्ड पुग्नलाई हेर्दैन हिँड्ने मान्छेलाई 25 मिनट हामीलाई 10 मिनट लाग्छ सो हामी दाजुभाइहरू छल पल दिँदै हिँडिरहेछौँ होइन रमाइलो भइरहेछ गजब छ क्यामेरामा फोटो लाग्छ ठिकै छ ल कुण्डदेखिबाट आएको चिसो हावाले मलाई छुँदा पनि मेरो जिउ किन तातो भइरहेको छ हजारौँ वर्षदेखिबाट हिन्दू र बौद्ध धर्मका धर्मावलम्बीहरूले आफ्नो प्रमुख धर्मस्थल अथवा तीर्थस्थल मान्दै आएको गोसाइकुण्डको आफ्नै विशेषता छ यो गोसाइकुण्डको नाम गोसाई र कुण्ड 2 शब्दले बनेको हो गोसाईको मिनिङ गोविन्द र कुण्डको मिनिङ ताल गोविन्दको ताल अथवा भोले बाबाको ताल भनेर बुझिन्छ हाम्रो भोले बाबा महादेव शिव जे भने पनि सबै चिज एउटै नै हो लाङटाङ नेसनल पार्कभित्र पर्ने यो गोसाइकुण्ड र अरू साना ठुला कुण्डहरू गरेर यहाँ जम्मा 108 वटा कुण्डहरू छन् र यो 108 वटा कुण्डहरूको महत्त्व त बिल्कुलै फरक छ यो सबै बुझ्नको लागि र यो सबै बताउनको लागि हामीले छुट्टै नै हाम्रो इतिहासमा गएर अध्ययन गर्नु नै आवश्यक छ र आज हामी मात्र यहाँको चर्चित कुण्डहरूको बारेमा भन्छौँ जस्तै यो गोसाइकुण्ड भयो र गोसाइकुण्ड नजिक रहेको भैरवकुण्ड अनि त्योभन्दा थोरै माथि गएपछि आमा छोरी कुण्ड सरस्वती कुण्ड अनि तपाईँको त्योभन्दा थोरै माथि गयो भने चाहिँ सूर्य कुण्ड भनेर चाहिँ यी 5-6 वटा कुण्डहरू चाहिँ अति धेरै प्रख्यात छन् हुन त यो गोसाइकुण्डभन्दा ठुलो अर्को कुण्ड पनि छ गणेश कुण्ड भनेर तर त्यो कुण्डमा जानको लागि त्यति सहज छैन 5000 मिटरको हाइटमा रहेको त्यो गणेश कुण्डको जल जहिले पनि आधा जमेको र आधा बगेको हुनेछ हरेक मानिसको आफ्नो आफ्नो श्रद्धा हुन्छ
भक्ति हुन्छ। आफूले गरेको कर्मलाई सधैँ आफ्नो धर्म सोच्ने मानिसहरूको सफलता सधैँ आफूसँग नै हुन्छ। हामी यो पक्ष र विपक्षतिर नलागौँ। यहाँको सुन्दरता, यहाँको शालीनता, यहाँको यो परिवेशमा घुलमिल भएर चाहिँ हामीले गरेको त्यो भक्ति कतै देखावटी चाहिँ पक्कै पनि होइन। यहाँ आउने दर्शक भक्तजनहरूले सधैँ आफ्नो आफ्नो कर्म लिएर आउनुहुन्छ, आफ्नो धर्म लिएर आउनुहुन्छ। उहाँप्रतिको श्रद्धा, उहाँप्रतिको निष्ठा सबै भोले बाबाले सबैको लागि कल्याण गर्नेछन्। नौनी भन्ने कुरा भइरहेछ। तलबाट आँटा आएको छैन भने गाउँ सर, यहाँ आएपछि मेरो हौसला धेरै बढ्यो। यो राम्रो हो नि सर। हो यो कुन्डम पाउने भन्ने आँटा आएको छैन, यो ढुक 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 मनै ढुक ढुक भइरहेको छ अहिलेसम्म जयसम्म भन्यो। ढुङ्गा छ, ढुङ्गा ढुङ्गा हेरेर माने असर माने भवा लाने यो हो नि त शैली। कति गहिरो छ? गहिरो छ? अब फेरि सायद मन शान्त भएर होला। त्यो परिवेश, त्यो चिसो पानी र त्यो अल्टिट्युडमा गएर हामीले त्यहाँ स्नान गर्नु भनेको आफैमा सबैभन्दा ठुलो कुरा हो। हुन त त्यहाँ गएर नुहाउँदैमा मात्र धर्म पाइने चाहिँ पक्कै पनि होइन, त्यहाँको जलले आफूलाई स्पर्श गर्नु नै सबैभन्दा ठुलो कुरा हो। तर हाम्रो मन विचलित भएकै कारणले गर्दाखेरि हामीलाई त्यहाँ नुहाउन आवश्यक नै हामीले ठान्यौँ। तर त्यो चाहिँ सबैको लागि त्यो नहुन पनि सक्छ। नआएर हेरेर यहाँ चाहिँ यस्तो दामी दामी मजा आइरहेछ। एकछिन रेस्ट गरिदियो अब गएर पूजा गरौँ। यहाँ मन्दिरमा आछौँ हामी। अनि गोसाइकुण्डको एउटा भ्रम चाहिँ के छ भन्दा गोसाइकुण्डमा यही ठाउँमा र यसै गरी पूजा गर्नुपर्छ भन्ने मान्यता त्यहाँका पुजारी भनाउँदाहरूले भनिन्छ। तर त्यो चाहिँ एकदमै गलत हो। तपाईँहरू त्यहाँ पुग्नु र आस्थाले शिर निहुराउने नै सबैभन्दा ठुलो कुरा हो। कुण्डको कुनै पनि कुनामा गएर तपाईँले पूजा गर्नुहोस्, तपाईँको मन शुद्ध र शान्त छ भनेदेखि तपाईँले पाउने त्यो कर्म, त्यसप्रतिको धर्म र प्रतिफल सबै नै बराबर हुन्छ। कुनै निश्चित मूर्तिलाई तोकेर चाहिँ पूजा गर्नु भनेको चाहिँ मैले सोच्दाखेरि चाहिँ गलत जस्तो लाग्छ। त्यो चाहिँ तपाईँहरू आफूमा पनि डिपेन्ड गर्छ। आज यो मेलाभरि कुण्डमै पूजा गर्ने हो, अनि मात्रै उहाँ पुग्ने अनि यहाँ आजको भिडियोमा तपाईँहरूलाई हामीले गोसाइकुण्ड र भैरवकुण्डको बारेमा मात्र देखायौँ। योभन्दा अगाडिको आमाछोरी कुण्ड, नागकुण्ड र सूर्यकुण्डको फरक भिडियो आउनेछ। त्यसको लागि तपाईँहरूले घुर्नु नै पर्नेछ। मेरो लाइफको यो नयाँ एक्सपिरियन्स हो। अफिसको त्यो कुर्सीमा बसेर गरिरहेको त्यो वर्क र यो गोसाइकुण्डको ढुङ्गामाथि बसेर गरिरहेको यो एडिटमा आकाश पतालको फरक हुनेछ। यो भिडियोहरू पक्कै पनि तपाईँहरूले मन पराइदिनु हुनेछ। खानासाना खाएर रमाइलो घुरेर यहाँदेखि निस्किँदैछौँ। अब हामी फर्किन लागेको। अब मलाई काठमाडौँ पुग्नको लागि 2 दिन लाग्छ। सो त्यसपछि फेरि नयाँ डेस्टिनेसन, नयाँ ट्रेक अथवा नयाँ ट्राभल, नयाँ भ्लग। प्लिज सबैले सब्सक्राइब गर्नुहोस् होइन। अनि अहिलेलाई बाई बाई, लभ यु अल। आजको डेलाई ल यहाँ हाम्रो गगन सर चाहिँ पुरै जाडो पुरै भनेर कपाल लामो छ उहाँको चाहिँ मुख छ प्याज अहिले गाइस है। यहाँ गोसाइकुण्ड डाई भनिदिनु भएको छ सरले। त्यो ल हेर्नु त, ल हेर्नु त, हेर्नु कहाँ आउनु भएको बाफ्रे। हामी हुँदा कहाँ आएको थिएन, गगन सर त पुरा काम दिइरह्यो। ल बाफ्रे ल।